भारी वर्षाका कारण एकाएक फेरि भर्खरै यात्रुवाहक बस नदीमा खस्यो, के कति क्षति भयो यसबारे सब जानकारी। एकाएक गोर्खाबाट काठमाडौँका लागि छुटेको बस दुई दिनदेखि सम्पर्कविहीन। नवलपुरमा बाढीबाट 641 घर डुबानमा। सोलुखुम्बुमा पहिरोले घर बगाउँदा 5 जनाको मृत्यु। बाढी पहिरोबाट मृत्यु हुनेहरूको संख्या 102 पुग्यो, यस्तो छ क्षतिको अपडेट। भक्तपुर विपद अपडेट, पहिरोमा परेर 5 जनाको मृत्यु, 41 जनाको उद्धार। हराएका बालक मृतक अवस्थामा फेला। वर्षाले विभिन्न आयोजनामा क्षति पुगेपछि भारतबाट गरियो विद्युत आयात। बाढी हेर्न खोलामा गएका 2 जनालाई बगायो। नवलपुरमा बाढीबाट 641 घर डुबानमा। बाढी पहिरोमा परेर ज्यान गुमाएकाहरूका परिवारलाई तत्काल क्षतिपूर्ति दिन राप्रपाको माग। बाढीबाट जोगिन सुरक्षित ठाउँतिर जाँदै थिए, पहिरोमा पुरिए। र अध्यक्ष प्रचण्डद्वारा सर्वदलीय बैठक आह्वान। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, गोर्खाबाट काठमाडौँका लागि छुटेको बस सम्पर्कविहीन भएको छ। शुक्रबार धार्चे गाउँपालिका लापुबेसीबाट काठमाडौँ जाँदै गरेको N4X2270 नम्बरको बस हालसम्म पनि सम्पर्कमा नआएको गोर्खा ददोरी यातायात सेवा कम्पनी प्रालीले जनाएको छ। त्यो दिन राति 10 बजे खानी खोला पुगेर सम्पर्क भएको थियो, प्रालीका अध्यक्ष नारायण खत्रीले भने। त्यसदेखि यता सम्पर्क हुन सकेको छैन। उनका अनुसार मुगलिनसम्म पुग्दा बसमा 1 जना यात्रु र 3 जना स्टाफ गरी कुल 4 जना सवार थिए। बस सम्पर्कविहीन भएको भनी खबर प्राप्त भएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। खोजी कार्यका लागि आवश्यक समन्वय भइरहेको प्रहरी नायक उपरीक्षक रमेश कुमार श्रेष्ठले जानकारी दिनुभयो। हराएको बसको खोजी कार्यमा सहयोग गरिदिन प्रालीले आग्रह समेत गरेको छ। त्यस्तै दर्शकबिन, सोलुखुम्बुमा पहिरोले 2 घर बगाउँदा 5 जनाको मृत्यु भएको छ। सोलु दुधकुण्ड नगरपालिका 9 र 10 छुट्टा छुट्टै स्तरमा पहिरोमा परेर उनीहरूको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक द्वादीका प्रसाद घिमिरेका अनुसार मृत्यु हुनेमा सोलु दुधकुण्ड 9 माइती घर आएकी सोलु दुधकुण्ड 2 23 वर्षीय ल्यामु शेर्पा, उनका 7 महिनाका छोरा फुर्वा लोमसाङ शेर्पा र सोही नगरपालिका 9 29 वर्षीय रिना तामाङ रहेका छन्। स्थानीय निमादाङ शेर्पाको ढुङ्गा र माटोले बनेको घर पहिरोले बग्याउँदा ल्यामु, उनका छोरा फुर्मा र रिनाको मृत्यु भएको हो। सोही घटनामा 62 वर्षीय याङजी शेर्पा घाइते भएकी छिन्। उनको सोलु दुन्दकुण्ड नगरपालिका 10 टाँडी स्थित वाङछु मेमोरियल अस्पतालमा उपचार भइरहेको छ। यस्तै पहिरोले घर बगाउँदा सोलुगुण्ड नगरपालिका 10 सोइलुङकी 33 वर्षीय कविता मगर, सोही ठाउँकी 24 वर्षीय रूपु मगरको मृत्यु भएको प्रहरी नायक उपरीक्षक घिमिरेले जानकारी दिए। लगातार परेको वर्षाका कारण चोइलुङका टेकबहादुर मगरको ढुङ्गा माटोले बनेको काठको छानो भएको एक तले घर प्रहरीले बगाउँदा कविता र रूपुको मृत्यु भएको छ। त्यस्तै दर्शकबिन, बाढीको चपेटमा परी महोत्तरीका 2 युवकले ज्यान गुमाएका छन्।
चानी खोलाको बाढीमा परी 16 वर्षे रोहित शाह र बर्दिवास 10 छ्याउले भाङ्ग्रे गाउँका 21 वर्षे मानबहादुर थिङको मृत्यु भएको जिल्ला प्रहरीकालय महतरीले जनाएको छ। सोनी खोलाको बाढी हेर्न गएका शाह बाढीसँगै बगेका हुन् भने सिरखोला तर्ने क्रममा लडेका थिङको निस्सासी र मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरीनायक उपेक्षक सन्तुलाल जसवालले जानकारी दिनुभयो। यसैबीच सोनी खोलाको बाढीले बगाएकी एक 12 वर्षीय बालिकालाई प्रहरीले सकुशल उद्धार गरेको छ। रोहित शाहसँगै उनी पनि बाढी हेर्न गएकी थिइन्। त्यस्तै दर्शकबिन मकवानको इन्द्र सरोवर गाउँपालिका स्थित सिस्नेरीमा पहिरोमा पुरिएर 6 बालकको मृत्यु भएको छ। स्थानीय वत्सलादेवी माभिमा फुटबल परीक्षण गरिरहेका मध्ये छजना शनिबार बिहान पहिरोले पुरिँदा बेपत्ता भएका थिए। शनिबार अपराह 5 विद्यालयको फुटबल एकाडेमीभन्दा करिब 60 मिटर तल पहिरोले पुरिएको अवस्थामा उनीहरूको शव फेला परेको बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका नियमित प्रवक्ता प्रहरीनायक उपेक्षक जितेन्द्र बस्नेतले जानकारी दिनुभयो। मृत्यु हुनेमा सर्लाई घर भएका 13 आदित्य बलपाम्पी, काठमाडौँ कलङ्की घर भएका 11 पिन्सर्स आचार्य, मकवानपुर हेटौडा घर भएका 14 अनुप खलान, मकवानपुर गढी घर भएका 14 साइमन युन्जङ, 12 निजगढका 14 विकल रेग्मी र मकवानपुर सिस्नेघारी 14 दिवस बानिया रहेका छन्। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टीले अविरल वर्षाका कारण ज्यान गुमाएकाहरूको परिवारलाई उचित क्षतिपूर्ति प्रदान गर्न सङ्कटमा परेका नागरिकहरूको उद्धार, पुनःस्थापना र घाइतेको निशुल्क उपचार गर्न सरकारको गम्भीर ध्यान आकर्षण गराएको छ। शनिबार सो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एक विकृति जारी गर्दै सरकारको गम्भीर ध्यान आकर्षण गराएका हुन्। उनले भनेका छन्, क्षतिको विवरण सङ्कलन गरी पीडित नागरिकलाई राहत र क्षतिपूर्ति प्रदान गर्न र क्षतिग्रस्त भौतिक संरचनाको पुननिर्माणमा 3 सरकारको प्रभावकारी अग्रसरता हुनुपर्ने पर्दछ। विपदको यो घडीमा राप्रापा सरकार र आम जनसमुदायको साथमा छ, सबै मिलेर यो विपदको सामना गरौँ। अध्यक्ष लिङ्गदेनले बाढी पहिरो र डुबानका कारण जनधनको क्षति हुन पुगेको घटनाबाट आफू अत्यन्तै दुखी भएको बताएका छन्। उनले वर्षाको विडम्बनता वितरणबाट ज्यान गुमाउन पुगेका प्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारमा संवेदना र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। त्यस्तै दर्शकबिन सप्तरी राजविराज नगरपालिका 8 हराएका 8 एक बालक मृतक अवस्थामा फेला परेका छन्। शुक्रबारदेखि हराएका पिन्सु कुमार शाह घर नजिकै ढल निकासीका लागि निर्माण गरिएको नालाभित्र मृतक अवस्थामा फेला परेका प्रहरीले जनाएको छ। उनी माछा मार्न जान्छु भनेर हिँडेका थिए। उनी हराएपछि प्रहरी र स्थानीयको प्रयासपछि शनिबार मृतक अवस्थामा भेटिएका सप्तरी युथु नेपालका मन कुमार यादवले जानकारी दिए। त्यस्तै दर्शकबिन झापाको गौरीगञ्ज गाउँपालिका 2 पश्चिम माकुरभारी स्थित कुर्से खोलामा हाम फालेका 55 पुरुषको शव फेला परेको छ। शुक्रबार साँझ खोलामा हाम फालेका केनालाल राजवंशीको शव शनिबार साँझ सोइट खोलाको 2 किलोमिटर दक्षिणमा फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपेक्षक कृष्ण कुमार चन्दले जानकारी दिए। उनका अनुसार केनालाकी श्रीमतीको शव पहिचान गरेकी हुन्। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रतिनिधि सभाका प्रमुख प्रतिपक्ष दल नेता पुष्पकमल दाहाल प्रचण्डले सर्वदलीय बैठक आह्वान गरेका छन्। अविरल वर्षा बाढी पहिरो र त्यसबाट उत्पन्न परिस्थितिबारे छलफल गर्न प्रचण्डले सर्वदलीय बैठक आह्वान गरेका हुन्। बिहान 10 नेकपा माओवादी केन्द्र संसदीय
दलको कार्यालय सिंहदरबारमा बैठक बस्नेछ। कार्यवाहक प्रधानमन्त्री प्रकाश माङ सिंहले पनि सर्वदलीय बैठक आह्वान गरेका छन्। दिउँसो 1 बजे प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बस्ने गरी उनले सर्वदलीय बैठक डाकेका हुन्। उक्त बैठक पनि बाढी पहिरो एन विपद उपदार धनजनको क्षति र राहतका विषयमा छलफल गर्ने बोलाइएको छ।